म शङ्कर राउत अल इन्डिया फेडरेसन अफ एससी एसटी अर्गनाइजेसन को म स्टेटको भाइस प्रेसिडेन्ट हो र म खरसाङदेखि बिलङ गर्दछु र म दार्जिलिङकै मान्छे हो र म जुन चाहिँ हाम्रो पहाडमा जुन चाहिँ अहिले जुन चाहिँ हाम्रो पहाडमा तपाईँको बिमारीहरूमध्येमा एउटा बिमारी तपाईँको यो किडनी प्रब्लम एकदमै बेसी छ र किडनी प्रब्लम बेसी भएकोले गर्दाखेरि हाम्रो कतिजना किडनी पेसेन्टहरूलाई चाहिँ डायलिसिस गर्नुपर्दछ र यो डायलिसिस गराउनको लागि या त उहाँहरूले दार्जिलिङ जानुपर्दछ या त सिलगढी जानुपर्दछ र खरसाङको पब्लिक या पेसेन्ट सिलगढी दार्जिलिङ जाँदा उहाँलाई डेली खर्च पनि एउटा निकै राम्रो खर्च हुँदैछ र गाडी रिजर्भ लिएर जानु पऱ्यो त्यसको बादमा फेरि उसँग दुई तिनजना मान्छे पनि जानु पऱ्यो त्यसको लागि दिनभरि वेस्ट पनि भयो पैसा खर्च पनि भयो र यही विषय लिएर आज म खरसाङ हस्पिटलमा गएर एउटा रिप्रेजेन्टेसन दिएँ यहाँको सुपरिन्टेन्डेन्टलाई खरसाङ सब डिभिजन मेडिकल अफिसरलाई र त्यसको कपी मैले हाम्रो मिस ममता ब्यानर्जी चिफ मिनिस्टर अफ द वेस्ट बेङ्गाल उहाँलाई पनि मैले दिएको छु र म आशा लाग्दछ कि हाम्रो बेङ्गाल गभर्मेन्टले यसको जुन चाहिँ मैले निवेदन गर्छु त्यसलाई उहाँहरूले विचार गरेर छिटोभन्दा छिटो एउटा खरसाङमा पनि डायलिसिस सेन्टर सायद खोलिदिनुहुन्छ होला र म दार्जिलिङ डिस्ट्रिक्टको मेरा जति पनि नेताहरू हुनुहुन्छ उहाँलाई पनि निवेदन गर्दछु खरसाङको जनता र जुन चाहिँ यहाँको टी गार्डन यहाँको मध्यम परिवार र एउटा गरिब परिवार जसको इन्कम आय एकदमै कम्ती छ र उहाँहरूको लागि एउटा डायलिसिस सेन्टर खरसाङमा खोल्यो भने खरसाङको पेसेन्टलाई चाहिँ एकदमै राम्रो हुने थियो भने म निवेदन गर्दछु आशा छ छिटोभन्दा छिटो खरसाङमा नै एउटा डायलिसिस सेन्टर खोलिनेछ।